एक हप्ता को जो पूर्ण लकडाउन थे लकडाउन पछि आज देखि फिर खोलि 8 बजेदेखि 11 बजेसम्म को जो समय सरकार ने निर्धारित करो अनुसार मानस आज सब्जी गर्नको लागि राशिनहरु किन्नको लागि निकै भीड देखेको छ। सर जीएमसी को तर्फबाट के पहल भइरहेछ र कस्तो खालको चाहिँ यहाँ नेरी व्यवस्थाहरु गरिएको छ अलिकति जानकारी गराउनु। हिजो हामीले है लालबजार को होलसेलर यहाँ को होलसेलर प्रेसिडेन्ट लालबजार को तपाईको एक ड्राइवर एसोसिएसन बसेर हामीले जो कुरा गर्यौं हगे तपाई पहिला जुन भीड थियो त्यो भीड भन्दा अहिले त्यति भीड छैन किनभने यो तपाईको जति पनि डिफरेंट एरिया को रिटेलरहरु छ उहाँलाई हामीले यहाँबाट गाडी पठाएको छौं उहाँहरू भित्र आउनु भएको छैन र अब यो नजिकको जति छ तपाईको अब यो आरिथाङ भयो यो अपर एमजी मार्ग भयो यो नामनामको भयो यही लालबजार सर्णीको मात्र यहाँ अहिले सब्जी गर्न आउनु भएको छ र अहिले मान्छेको के छ भने अब फ्रेश सब्जीको लागि बिहान एकचोटि भिडै हुन्छ हो कि तर पनि हामीले पुलिस प्रशासन हामी जीएमसी को सबै स्टाफ भएर हामीले कन्ट्रोल गरेको छौं र अहिले अहिले हेर्नुस् तपाईले भिड बेसी छैन एकैछिन भिड भयो त्यहाँदेखि बेसी भिड भएको छैन। कस गर्नु भएको छ सर यो भित्र जाने लाइन लगाएर यो यो छ कि के रे सोशल डिस्टेंस मेन्टेन गर्ने खालको र यहाँ कस्तो खालको तयारी हैन हामीले सोशल डिस्टेंसिङ गरेर तपाईको एक्जिट एकपटिबाट इन्ट्री एकपटिबाट एक्जिट एकपटि गरेको छौं र अब पुलिस प्रशासन सबै गेटमा बसिराखेको छ। सर यो अलिकति सब्जी गुनासो नि हजुर हजुर के छ सर भाउ तपाईको यस्तो छ सिलगढीबाट जुन रेट आउँछ सिलगढीको रेट त हामीले यो चेक गर्न सकिँदैन हो कि यहाँ आएर होलसेलरमा सिलगढीको जुन चलन हुन्छ त्यो त्यसमा रेट हुन्छ त्यो हेरेर हामीले डिफरेंट एरियामा पठाउँदाखेरि किनभने भारी लोड गर्नु पर्यो गाडीमा र गाडी भाडा पनि दिनुपर्दाखेरि यहाँदेखि अलिक टाढो जाँदाखेरि बुजगारी बुढतुक तपाईँको सिच्चे चानमारी जाँदाखेरि 10 रुपियाँ बेसी नै पर्छ लाग्छ भाडा हो कि तपाईँको र यहाँ जुन लालबजारभित्र छ यो भित्र अहिले तपाईँ कम्प्लेन आयो कि महँगो सब्जी गर्दैछ भनेर त अहिले हामी यो अब यो जुन अहिले जे भयो आज यो ट्रायल बेसिसमा थियो हो कि आज मान्छेले पनि अलिकति धैर्य धारण गर्नुपर्ने थियो तर हामीले एउटा रेट फिक्स गरेर उहाँलाई दिनुपर्ने तर यो अचानक भएकोले गर्दाखेरि हामीले आज सबै रेट फिक्स गर्न सकेनौँ। अब हामी 10-11 बजी यो जुन 11 बजी बन्द हुन्छ त्यसको बादमा हामी जिएमसीमा गएर मिटिङ राखेर बजार अफसर सिएमओहरूसँग म पिए साहबसँग सल्लाह गरेर उहाँहरूसँग सल्लाह गरेर हामी भोलिदेखि चाहिँ एउटा रेट फिक्स गर्नेवाला छौँ। सर के जनतालाई अपील गर्न चाहन्छु हेर्नुहोस् बिमार बढेर जाँदैछ दिनदिनै हो कि डेड केस पनि हुँदैछ र गाउँ गाउँमा बिमार बढेर जाँदैछ तपाईँहरू आफैले डराइदिनुहोस् आफै अलि चङ्खु बसिदिनुहोस् सोसियल डिस्टेन्सिङ गरिदिनुहोस् सब तपाईँहरूको लागि सरकार छ सरकारले कुनै किसिमको तपाईँलाई एसेन्सियल कमोडिटिजमा रासिन पानीमा तपाईँलाई कमी दिनेवाला छैन सरकारले तपाईँको लागि एकदमै गाडीहरू एलर्ट छ रासिन पानी सबै छ हाम्रोमा त तपाईँहरू यसरी नअतालिदिनुहोस् प्रत्येक एरियामा काउन्सिलर छ पञ्चायत छ मन्त्री साहबहरू हुनुहुन्छ है उहाँहरू पनि सबै लागिपरेको छन् तपाईँहरू यो सब्जी सकिन्छ आउँदैन भने नडराउनुहोस् हामी तपाईँहरूको लागि छौँ तपाईँहरू कहिले पनि सब्जी टुट्नेवाला छैन रासिन पानी टुट्नेवाला छैन। धन्यवाद थ्याङ्क यू। देखि हाम्रा सिक्किममै एक हप्ताको लकडाउन था ऊ अभि खत्तम हो कि उसको फेरि एक हप्ताकै लिए 31 मे तक लकडाउन बढाए हाम्रा सिएम साहब इसमें काम कर रहे हैं अभी गाँव में कोरोना बढ़ रहा है और कोरोना वजह से सीएम साहब ने बहुत जो फैसिलिटी है आईसीयू है उसके लिए बहुत काम कर रहा है अभी जनता जागरूक होना चाहिए क्योंकि बीमार बढ़ रहा है इसलिए हम लोग तो जो हमारा जीएमसी है कैंटुक म्युनिसिपल कॉर्पोरेशन हम लोग भी कोशिश कर रहा है पुलिस पर्सनल भी कोशिश कर रहा है जनता जागरूक होना चाहिए क्योंकि बीमार बढ़ रहा है थोड़ा अपना सोशल डिस्टेंसिंग रखना चाहिए जब आप सब्जी करने आएंगे तो भी सोशल डिस्टेंसिंग रखना है ये बहुत महामारी बढ़ा है इसीलिए हम लोग भी कोशिश कर रहे हैं हम लोग को साथ दीजिए बोल के मैं आप लोग को रिक्वेस्ट करता हूँ। देखिए रेट ऐसा होता है रेट सिलगढ़ी से जो रेट आता है वो सिलगढ़ी अपना रेट होता है जब इस सिलगढ़ी का रेट आके हमारा मंडी में आता है तो मंडी का जो होलसेलर है होलसेलर यहाँ से उसी रेट में डिस्ट्रीब्यूट करता है डिफरेंट एरिया डिफरेंट ब्लॉक में डिफरेंट वार्ड में तो जहाँ अब थोड़ा दूर जो हमारा रिटेलर है वहाँ 5-10 रुपये ज़्यादा तो लेगा ही क्योंकि गाड़ी भाड़ा चाहिए उसमें लोडिंग अनलोडिंग होना चाहिए वो भाड़ा देना पड़ेगा जहाँ नज़दीक लाल बाजार में जो रिटेलर है उसको तो इतना ज़्यादा हमारा रेट नहीं है रेट हम कल से फिक्स करेंगे आज तो ज़्यादा भीड़भाड़ हो गया आदमी लोग क्योंकि फ्रेश सब्जी लेने के लिए आतुर हो गया और इसलिए भीड़ हो गया और कल से हम रेट फिक्स कर रहे हैं कल से एकदम ज़्यादा रेट नहीं होगा अब डिफरेंट एरिया इधर हमारा वार्ड 19 वार्ड है इस वार्ड में और इस वार्ड से बाहर जो सब्जी जा रहा है उसके लिए हम लोग ने किया है कल मीटिंग करके यहीं का लाल बाजार का गाड़ी हायर करके डिफरेंट एरिया में हम लोग भेज रहे हैं
डिफ्रेन्ट एरियामै भित्र जो जो यहाँ नजदिक है जैसे देखिए यहाँ एमजीमा गए अपर एमजीमा गए लाल बजार है यहाँ स्टार सिनेमा हॉल है इस यहीं नज़दीक का लोग आके यहाँ खरीद सकता है लेकिन बाहर से कोई गाड़ी मूवमेंट भी नहीं है अभी बाहर से कोई आने भी नहीं देता है तो अभी इतना भीड़भाड़ का कोई चांसेस नहीं है लेकिन हम लोग ने सब फैसिलिटी दिया है कि बाहर जो बाहर सब्जी है हम यहाँ से भेज रहे हैं बाहर बाहर में और बाहर से वहाँ से जन अपना पब्लिक लोग खरीद सकता है। हेर्नुहोस् अब सात दिन बादमा आज तीन घन्टाको लागि आजदेखि तीन घन्टाको लागि अब एसेन्सियल कमोडिटिज रासन पानी र सब्जीको लागि सरकारले रिल्याक्सेसन दिएको छ र हामीलाई डर थियो आज निकै भिड हुन्छ होला भनेर त्यसको लागि हिजो पनि हामीले एउटा मिटिङ गऱ्यौँ मेयर साहब आउनु भएको थियो कन्सिलर्सहरू हाम्रो यहाँ होलसेलर रिटेलर सबै बसेर एउटा मिटिङ गरेर आजको लागि हामीले एउटा प्लान बनाएको थियौँ र इनकेस एक्सेसै भिड भयो भने कसरी डिल गर्ने भनेर र जरुरी परे खण्डमा चाहिँ हामी यहाँ बाहिर पनि बजार लगाउनलाई तयारी थियौँ तर हामीले जति एक्सपेक्ट गरेको थियो त्यस्तो भिड भएन बिहान एकछिन चाहिँ निकै भिड भयो तर हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ र त्यो सधैँको जस्तो हामीले हेर्नु यो लाइन कोरेको छ लाइन कोरेर सोसियल डिस्टेन्सिङ गराएर एट अ टाइम 10-20 हालेर भित्र कमसेकम एकपल्टमा 150 सपिङ गर्नुसक्छ त्यसो गरेर हामीले मिलाएर आजको चाहिँ हाम्रो अब अहिले 10 बज्दैछ 10 बजी हाम्रो सकिसक्यौँ र अब अर्को कुरा तपाईँले रेटको कुरा गर्नुभयो रेटको चाहिँ हिजो पनि हामीले मिटिङ गऱ्यौँ आज पनि मिटिङ गरेर हामीले गऱ्यौँ तर आज चाहिँ के भयो भने अलिकति बिहान भिड भएकोले गर्दा अलिक क्योटिक भयो मान्छेहरू पनि भिड सबैजना अतालिँदा फेरि अर्को के भयो भने एक हप्ता सब्जी दोकान बन्द हुँदाखेरि चाहिँ भित्र पुरा सब्जीहरू पनि कुहेको थियो त्यो सफा गर्दा त हामीलाई अलिकति ढिलो भयो र भोलिदेखि चाहिँ हामीले रेट बोर्डहरू लाउने सबै प्रोभिजन गरिसकेको छौँ र बिहान जुन रेट चाहिँ यस्तो हुन्छ सिलगढीमा फ्लक्चुएट भएपछि यहाँ पनि फ्लक्चुएट हुन्छ र उहाँहरूको चाहिँ जति सब्जी सिलगढीबाट आउँछ त्यसको बिल हामीले हेरेर उहाँहरूको प्रफिट मार्जिन 5-10% कति हुन्छ त्यो डिसाइड गरेर हामी रेट लेखेर यहाँ राखिदिन्छौँ र कसैले ओभरचार्जिङ गर्दैछ भने चाहिँ त्यहाँ हामी कन्ट्याक्ट नम्बर पनि छोड्छौँ र बिहान जो जसले पनि सपिङ गर्न जाँदाखेरि चाहिँ म रिक्वेस्ट गर्छु कि रेट बोर्ड बाहिरै हेरेर भित्र पस्नुहोस् र भित्र कसैले ओभरचार्जिङ गर्दैछ भने हाम्रो अफिसरहरू त यहाँ हुन्छै हुन्छ हामी र अरू ठाउँमा पनि तपाईँहरूको माध्यमबाट म रिक्वेस्ट गर्छु बिहान हाम्रो जुन बोर्ड डिस्प्ले भएपछि चाहिँ तपाईँले सोसियल मिडियामा यसलाई सर्कुलेट गराइदिनुहोस् र कसैले ओभरचार्जिङ कहीँ गर्दैछ भने हाम्रोमा कम्प्लेन आयो भने हामी उहाँहरूमाथि एक्सन लिन्छौँ। अरू मेन चाहिँ लाल बजारमा डिस्प्ले गर्नु चाहिँ अब यो चाहिँ सेन्टर हो यो चाहिँ हब हो यहाँबाट सबै ठाउँ जान्छ र हामीले होलसेलरहरूलाई के भनेको छौँ भने जति पनि उहाँहरूले रिटेलरहरूलाई सब्जी पठाउँदैछ अरू एरियामा जस्तै चानमारी बुर्तोक बोजोघारी डेभलपमेन्टमा जाँदैछ त्यहाँ चाहिँ कम्पलसरी बिल दिनु र यहाँको जुन रेटमा पठाउँदैछ बिल दिनु र त्यसमा हामी इनकेस कम्प्लेन भयो भने हामी बिल माग्छौँ त्यो दोकानमा गएर यहाँबाट कतिमा लगेको छ र त्यो कतिमा बेच्दैछ र एक्सेस चार्ज गरेको छ भने त्यसमा हामी कारवाही गर्छौँ र 5-10% उनीहरूको प्रफिट त अब त्यो हामीले त्यो त एलाउ गर्नु पऱ्यो किनभने सब्जी कतिवटा ड्यामेज पनि हुन्छ त्यो हामी हेर्छौँ तर कसैलाई पनि यो सिचुएसनमा मौकाको फाइदा उठाउनु ओभरचार्ज गर्नु त्यो चाहिँ हामी अब हामी जतिसक्दो हामी कन्ट्रोल गर्नमा हामी तयारी छौँ। पब्लिकलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू हेर्नुहोस् सबैजना लाल बजारमा मात्रै सब्जी पाउने ठाउँ होइन र सबै तपाईँहरूको एरियामा सबै ठाउँ सब्जी दोकान छ सबै सब्जी दोकानमा सब्जी पुर्याउने बन्दोबस्त यहाँबाट हामीले मिलाएको छौँ बिहान हामीले यहाँबाट होलसेलमा सामान आएपछि रिटेलमा पठाउनुलाई 20 गाडीहरू आइडेन्टिफाइड अलरेडी भएको छ त्यो गाडीहरूले दोकान दोकान सब्जी पुऱ्याउँछ तपाईँहरू कृपया यहाँ नआइदिनुहोस् भिड नबढाइदिनुहोस् यतिखेर चाहिँ तपाईँले त्यो लग्जरी भनेर थुप्रो थुप्रो पनि नकिनिदिनुहोस् जुन इमिडिएट जरुरी छ अब हेर्नुहोस् पेन्डेमिकको यस्तो सिचुएसनमा अहिले हाम्रो लग्जरीको टाइम होइन यतिखेर हाम्रो नेसेसिटी हो बाँच्नुको लागि मात्रै हामीले किन्नुपर्छ र जुन जरुरी छ त्यति मात्रै किनिदिनुहोस् र थुप्रो अरू के भेराइटी खोज्नु यहाँ आएको देख्यौँ आज हामीले थुप्रै मान्छेहरू कोही के क्याप्सिकम अन्डा मासु खोज्न आएको र त्यो हामीलाई यो सिचुएसनको त्यो जरुरी होइन त्यो बिना पनि बाँच्न सक्छौँ र अहिले जुन एसेन्सियल छ त्यो मात्रै किनिदिनुहोस् त्यसो गर्दाखेरि सबैको टर्न आउँछ भिड कम्ती हुन्छ र आफ्नै ठाउँमा किनिदिनुहोस् त्यसो गर्दाखेरि यहाँको चाहिँ हामीलाई कन्ट्रोल गर्नु सबै म्यानेज गर्नु सजिलो हुन्छ म त्यही रिक्वेस्ट गर्न चाहन्छु। हवस् धन्यवाद थ्याङ्क यू। आइटमहरू लेखेर रेडी गरिरहनु कि कसले लेख्छ आइटमहरू रेडीहरू लेखिरहनु रेट अब आजको त ढिलो भयो भोलि भोलिको चाहिँ बिहान लेखेर नम्बर हुन्छ कसैलाई चाहिँ त्यो बोर्ड।